नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हामी कम्पलसरी म्याथमेटिक्सको कम्पाउन्ड इन्ट्रेस्ट गर्दैछौँ र आजको एपिसोडमा पनि हामी केही कम्पाउन्ड इन्ट्रेस्टका प्रब्लमहरू सल्भ गर्नेछौँ, जसका पहिलो प्रश्न रहेको छ रन्जु टेक्स अ लोन भनेपछि यो प्रिन्सिपल भइहाल्यो। फ्रम अ पर्सन, कुनै व्यक्तिसँग विथ अ सिम्पल इन्ट्रेस्ट, लोन उसले सिम्पल इन्ट्रेस्टमा लियो 12.5% ले, एन्ड देन सी डिपोजिट द्याट एमाउन्ट इन अ कोअपरेटिभ विथ द सेम रेट भनेपछि सेम रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट, यही रेटमा 12.5% रेटमै के त कोअपरेटिभमा उसले चाहिँ डिपोजिट गर्यो भने हाउ मच प्रफिट सी विल गेट आफ्टर 3 इयर्स भनेको छ। भने उसले आफूले चाहिँ सिम्पल इन्ट्रेस्टमा लियो अनि कोअपरेटिभमा गएर चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा राखिदियो भने उसलाई कति फाइदा भयो भनेको छ। यसको अर्थ उसले तिर्नुपर्ने इन्ट्रेस्ट र उसले कोअपरेटिभबाट पाउने इन्ट्रेस्टको डिफरेन्स नै के हो त फाइदा हो। अब यस्तो क्वेसनलाई फाइन्ड द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट भनेर सोध्न नि सक्छ, गर्ने मेथड एउटै हो। यस्तै क्वेसनमा कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट भन्दा कति बढी छ भनेर सोध्न पनि सक्छ, प्रोसेस एउटै हुन्छ। यही क्वेसनमा फेरि अर्को सोध्ने तरिका के छ भन्दा सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टले कति कम छ भनेर सोध्न पनि सक्छ, प्रोसेस एउटै हो है। सोध्ने मेथड्स जे छ फरक हुन सक्छ तर गर्ने चाहिँ तरिका एउटै हो। एउटै तरिकालाई घुमाएर पनि सोध्न मिल्छ। अब यसको सोलुसन हेरौँ है त। हियर अब यो लोन भनेको त प्रिन्सिपल भइहाल्यो। P इक्वल टु ₹24,000। अब पहिला त हामी सिम्पल इन्ट्रेस्ट पनि निकाल्छौँ, त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ। अब रेट त दुवैको एउटै छ। R इक्वल टु 12.5% टाइम T इक्वल टु 3 इयर्स। अब पहिला सिम्पल इन्ट्रेस्ट निकालौँ। वी have SI equal to PTR upon 100. P equal to 24,000 into time 3, rate 12.5 upon 100, 0 0 0 0 cancel। अब यसलाई मल्टिप्लाई गरेर राखौँ। 240 into 3 into 12.5 equal to 9,000। यो इन्ट्रेस्ट चाहिँ के त रन्जुले यो कुनै एउटा व्यक्तिलाई तिर्न पर्ने इन्ट्रेस्ट हो है त। अब उसले ब्याङ्कमा डिपोजिट गरेको छ कम्पाउन्ड इन्ट्रेस्टमा। अगेन CI इक्वल टु P 1 plus R by 100 to the power T minus 1, P 24,000, 1 plus R 12.5 time 3 years minus 1। अब यसलाई हामी एकैचोटि क्याल्कुलेसन गर्न सक्छौँ है क्याल्कुलेटरबाट। यसको स्टेप्सहरू गर्न पर्दैन, नगर्दा नि हुन्छ। अब पहिला स्टेप वाइज गर्ने। 12.5 डिवाइड बाई 100, त्यसपछि इक्वल टु थिच्ने प्लस 1 इक्वल टु दी पावर 3 इक्वल टु माइनस 1 इक्वल टु कति आयो त भने यसलाई पोइन्ट्समा राख्ने र डेसिमल भन्दा पछाडिको सबै लेख्न पर्छ। लेख्यो भने नभए डाइरेक्ट मल्टिप्लाई पनि गर्न सकिन्छ। जति आएको थियो इक्वल टु गरेर इन्टु 24,000 इज इक्वल्स टु कति आयो त ₹1171.88। अब चाहिँ राउन्ड अफ गर्दा हुन्छ है। अब यो चाहिँ के आयो त इन्ट्रेस्ट कसले पाउने, रन्जुले
कोअपरेटिभबाट पाउने इन्ट्रेस्ट चाहिँ यो भयो। रन्जुले पाउने इन्ट्रेस्ट यो, रन्जुले तिर्न पर्ने इन्ट्रेस्ट यो भनेपछि उसलाई बेनिफिट प्रॉफिट कति भयो त भन्दा उसले पाउनेबाट तिर्ने घटाइदिए त भइहाल्यो नि। अब के भनेको छ, हाउ मच प्रॉफिट विल सी गेट आफ्टर 3 years भनेको छ। अब नाउ प्रॉफिट इज इक्वल टू के भयो त CI माइनस SI। CI कति छ 10,171.88 माइनस 9,000 इज इक्वल्स टू minus 9,000 1171.88 यो चाहिँ प्रॉफिट अफ रन्जु भयो है त। अब दोस्रो क्वेशन रहेको छ, what will be the difference between annual compound interest and half yearly compound interest of amount rupees 2,50,000 with the rate of 12% per annum with 3 years, find it भनेको छ। अब यसमा फेरि तपाईहरु अमाउन्ट भन्यो भनेर त्यो अमाउन्ट हो भनेर नझुकिनु होला है। अमाउन्ट भनेको कुनै पैसा भनेको यसको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली वार्षिक एन्ड हाफ इयरली अर्धवार्षिक कति फरक पर्छ भनेर सोधेको छ। सेन्टेन्सले बुझ्नु पर्छ यो के हो त प्रिन्सिपल हो है। here principal P is equal to rupees 2,50,000, rate R is equal to 12%, time T is equal to 3 years। अब यसको कम्पाउन्ड इन्ट्रेस्ट एनुअली र सेमी एनुअली दुईटै निकालौं है। we have compound interest annually, यसमा चाहिँ CI एनुअली सेमी एनुअली भनेर दुईटै लेख्न पर्छ किन भन्दा यसमा चाहिँ दुईटै CI हो। P 1 plus R by 100 to the power T minus 1 भ्यालु राखौं 2,50,000 1 plus R भनेको 12 by 100 टाइम 3 minus 1। अब यसलाई हामी एकैपटक क्याल्कुलेटरबाट निकाल्न सक्छौं। 12 divided by 100 is equal to plus 1 is equal to the power 3 is equal to minus 1 is equal to into 2,50,000 यसको आयो रुपीस 101232 1,01,232 एनुअली CI आयो। अब CI सेमी एनुअली अथवा हाफ इयरली, हाफ इयरली निकालौं। हाफ इयरली भयो भने फर्मुला याद गर्नु पर्यो। 100 को ठाउँमा 200 र T को ठाउँमा 2T minus 1 is equals to 2,50,000 1 plus R भनेको 12 by 200 into 2 into टाइम 3 minus 1। अब यसलाई पनि हामी क्याल्कुलेसन गर्न सक्छौं।
12 divided by 200 plus 1 to the power 2 3s are 6 minus 1 is equal to into 2,50,000 250,000 इसको इंट्रेस्ट आयो ₹104,629.78 यसमा आएर चाहिँ राउन्ड अफ गरिदिए हुन्छ है। यो चाहिँ एकैचोटि क्याल्कुलेटरले क्याल्कुलेसन गरिदियो भने सजिलो हुन्छ। अब हामीलाई चाहिएको छ के त डिफरेन्स। अब डिफरेन्स भनेको CI हाफ इयरली माइनस इयरली। जहिले पनि प्रिन्सिपल टाइम र रेट एउटै छ भने CI हाफ इयरली ओभियसली धेरै हुन्छ। अब यो भनेको त 6 महिनामा ब्याज दिने भनेको यो वर्षमा ब्याज दिने भनेको भनेपछि 6 महिनामा दिने त त्यसै पनि बढी हुन्छ नि। भनेपछि एट लास्ट डिफरेन्स is equal to CI हाफ इयरली माइनस CI एनुअली। CI हाफ इयरली छ 104,629.78 माइनस 101232 इज इक्वल्स टू यसलाई सबट्र्याक्ट गरौँ माइनस 101232 इज इक्वल्स टू ₹3397 on what sum will the compound interest what sum भन्ने बित्तिकै प्रिन्सिपल कति भनेर सोध्यो। interest 5% per annum for 2 years compounded annually be ₹164। कति प्रिन्सिपलले 2 इयर्समा 5% रेटले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 164 दिन्छ भनेर सोधेको छ है त। अब यसमा इन्फर्मेसनहरु लेखौं। रेट here rate R is equal to 5% time T is equal to 2 years interest R is equal to 164। हामीलाई यसमा प्रिन्सिपल सोधेको छ। we have CI है यो इन्ट्रेस्ट CI कम्पाउन्ड इन्ट्रेस्ट है। कम्पाउन्ड इन्ट्रेस्ट CI is equal to P1 plus R by 100 to the power T minus 1। अब CI दिएको छ 164 is equal to P1 plus R रहेको छ 5 by 100 टाइम 2 minus 1। अब यसलाई पनि हामीले क्याल्कुलेटरले क्याल्कुलेसन गर्छौं। 5 divided by 100 is equal to plus 1 is equal to the power 2 is equal to minus 1 is equal to 0.1025 डेसिमल। यो राउन्ड अफ नगर्नु होला, सबै लेखौं है। अनि यो P त छँदै छ
अब यसलाई राइट ह्यान्ड साइडमा लैजाउँ। राइट ह्यान्ड साइडमा लैजाँदा डिभाइड हुन्छ 0.1025 इक्वल टु पी भनेपछि 164 डिभाइड बाई 0.1025 0.1025 यो कति आयो त 1600 आयो। P इक्वल टु 1600 भनेपछि रिक्वायर्ड सम कति रहेछ त 1600। थस द रिक्वायर्ड सम इज रुपीज 1600 इज द आन्सर। यो अर्को क्वेसन रहेको छ द एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इन सम अफ मनी with 10% per annum is less than ₹40, then the half yearly compound interest on same amount with the same rate in 1 year। यसले के भन्यो भने एक वर्षमा कति समको कति प्रिन्सिपलको कम्पाउन्ड इन्ट्रेस्ट इयरली कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली भन्दा 40 ले कम हुन्छ भनेको इन्सर्ट बुझ्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली माइनस कम्पाउन्ड इन्ट्रेस्ट इयरली चाहिँ 40 भनेर दिएको छ र हामीले चाहिँ त्यो चाहिँ टाइम 1 इयरमा र रेट चाहिँ 10% भनेको छ। हामीले निकाल्नु पर्ने चाहिँ सम अफ मनी हो, त्यो भनेको प्रिन्सिपल हो है। फेरि मैले रिपिट गरेँ, यसमा भित्रको थिम कुरो बुझ्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल र कम्पाउन्ड इन्ट्रेस्ट एनुअलको डिफरेन्स चाहिँ 40 हो भने प्रिन्सिपल कति होला भनेर सोधेको छ, जसको लागि 1 इयर टाइम र 10% रेट दिएको छ। ल यसको पनि इन्फर्मेसन पहिला लेखिहालौँ। Here rate (10%) time (1 year) अनि CI half yearly माइनस CI इयरली इक्वल टु 40। यति हो इन्फर्मेसन दिएको। अब हामी हाफ इयरली र इयरली CI निकाल्छौँ है त। वी हैव CI हाफ इयरली इक्वल टु P 1 plus R by 200 to the power 2t minus 1। P त हामीले निकाल्नु पर्ने नै हो। 1 plus R 10 by 200 to the power t 2t भनेको 1 minus 1। अब यसलाई पनि हामी क्यालकुलेटरमै डाइरेक्ट क्यालकुलेसन गर्छौँ। 10 डिभाइड बाई 200 10 डिवाइड बाई 200 इक्वल टू प्लस 1 इक्वल टू द पावर 2 इक्वल टू माइनस 1 इक्वल टू यो आयो 0.1025 पी। अब यो हाफ इयरली निकाल्ने। अब CI इयरली पनि निकालौँ। P 1 प्लस R बाई 100 टू द पावर t माइनस 1। P 1 प्लस R भनेको 10% बाई 100 10 बाई 100 टाइम 1 इयर माइनस 1। यसको पनि क्यालकुलेसन गरौँ। यो त माइनस छ, सिधै आइहाल्छ 0.1 है।
10 divided by 100, 10 divided by 100 plus 1 minus 1 यो कति आयो 0.1 p 0.1 p यो त यसै हेर्दा पनि देखिन्छ नभए क्याल्कुलेसन गर्दा केही फरक परेन है अब त्यहाँ लगेर राख्ने है त नाउ CI half yearly minus CI yearly is equal to 40 दिएको छ हाफ इयरली कति आयो त 0.1025 p माइनस यो 0.1 p is equal to 40 अब यो सबट्र्याक्ट गरौँ यो सिधै 0.0025 p हुन्छ नभए तपाईहरु क्याल्कुलेटर चलाउनु भए पनि हुन्छ 0.1025 माइनस 0.1 अब यसलाई राइट ह्यान्ड साइडमा लगाइदिनुस् 40 डिवाइड बाइ 0.0025 देयरफोर p इज इक्वल टु कति आयो त 40 डिवाइड बाइ 0.0025 कति आयो त 16,000 thus what will be the sum भनेछ thus the sum is rupees 16 the sum will be भन्नु भयो नि हुन्छ है the sum will be rupees 1600 16,000 thank you